फरक राजनीतिक विचार र उम्मेद्वार छनौटमा असन्तुष्टिका कारण सत्ता गठबन्धनमा मत ट्रान्सफर नहुने डर, दलका कार्यकर्तामा विद्रोहको स्वर बुलन्द हुँदै, बाहिरबाट अखण्ड देखिने सुदूरपश्चिमको राजनीति भित्री रूपमा भने खण्डित, थारू र पहाड़ी राजनीतिले निर्वाचन माहौल तताउँदै, निर्वाचन आचार संहिता पालनामा निर्वाचन आयोगले गरेको कडाईप्रति दलहरू रुष्ट, स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाए आगामी निर्वाचनको समानुपातिक सूचीबाट नाम हटाइने आयोगको चेतावनी। रूस र युक्रेन युद्धले दुवै देशका 40 लाख बालबालिका गरीबीको रेखामुनि धकेलिएको राष्ट्रसंघीय तथ्याङ्क, आर्थिक संकट गहिरिँदै र 9औं राष्ट्रिय खेलकुदमा विभागीय टोली आर्मीको वर्चस्व कायमै, 4थो स्थानमा बागमती प्रदेश। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। फरक राजनीतिक विचार बोकेका दलबीचको गठबन्धन र उम्मेद्वार छनौटमा देखिएको असन्तुष्टिका कारण गठबन्धनभित्र मत ट्रान्सफर नहुने चिन्ता बढ़ाएको छ। खास गरी माओवादी र एकीकृत समाजवादीलाई आफ्ना उम्मेद्वारले कंग्रेसको मत नपाउने डर छ। राजनीतिक दलहरूमा देखा परेका असन्तुष्टि वैचारिक दर्शन र एजेण्डासँग भन्दा पनि दलका निर्णय तथा उम्मेद्वार छनौटमा नेतृत्वले गरेका मनमौजी प्रवृत्ति विरूद्ध छन्। सत्तामा पुग्न र टिक्नका लागि नेतृत्वले स्वार्थ अनुकूल निर्णय लिने गरेको भन्दै कंग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी लगायत दलका कार्यकर्तामा विद्रोहको स्वर छ। अघिल्ला निर्वाचनको तुलनामा यसपटक स्वतन्त्र उम्मेद्वारको संख्या समेत बढ़ी छ। विद्रोही उम्मेद्वारहरूले नेतृत्वको आग्रह र अनुशासनको कार्यवाहीलाई समेत व्यवस्था गरिरहेका छन्। गठबन्धनका उम्मेद्वार विरूद्ध बागी उठेका केहीले उम्मेद्वारी फिर्ता लिएका छन्। निर्वाचन आयोगको विवरण अनुसार प्रतिनिधि सभामा 2403 र प्रदेशसभामा 3217 स्वतन्त्र उम्मेद्वार कायम छन्। ती मध्ये अधिकांश राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ता छन्। सबै पार्टीबाट बागी उम्मेद्वारी गठबन्धन दलबीच सीट बाँडफाँडमा आफ्नो पार्टीले नपाएको क्षेत्रमा बढ़ी छ। कंग्रेसले बागी उम्मेद्वारी फिर्ता लिन कार्तिक 4 सम्म समय तोकेको छ। कंग्रेस नेतृत्वमा माओवादी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धन छ भने एमाले नेतृत्वमा जनता समाजवादी पार्टी जसपा, राप्रपा नेपाल र हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी गठबन्धन छ। प्रतिनिधि सभामा कंग्रेस विरूद्ध माओवादी, माओवादी विरूद्ध कंग्रेस, एकीकृत समाजवादी विरूद्ध कंग्रेस उम्मेद्वार बढ़ी छन्। प्रदेशसभामा गठबन्धन दलको सीट बाँडफाँडमा पाएको संख्याभन्दा 1.5 दर्जन बढ़ी क्षेत्रमा एकीकृत समाजवादीले उम्मेद्वार खड़ा गरेको छ। चुनावी मैदानमा जाँदा माओवादी र एकीकृत समाजवादीलाई कंग्रेसको मत ट्रान्सफर सोचे जस्तो हुन नसक्ने डर छ। कंग्रेसलाई गठबन्धनका थोरै भोट प्राप्त हुँदा पनि लाभ हुने, तर त्यही अनुपातमा गठबन्धनका अन्य दलले लाभ लिन नसक्ने सम्भावना छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले केही दिनदेखि यही चिन्ता सार्वजनिक मञ्च मार्फत प्रकट गर्दै आउनु भएको छ। कंग्रेसमा संस्थापन इतर खेमामा बढ़ेको असन्तुष्टिको असर मत ट्रान्सफरमा पर्ने चिन्ता दाहालमा देखिन्छ। कंग्रेस नेता रामचन्द्र पौडेलले पनि गठबन्धनमा रहेका सबै पार्टीले आफ्ना कार्यकर्तालाई सम्झाएर मत ट्रान्सफर परिणाममुखी बनाउन आवश्यक रहेको बताउनुभयो। निर्वाचन परिचालन समितिका संयोजक समेत रहेका पौडेलले मत ट्रान्सफरलाई प्रभावी बनाउनकै निम्ति सत्ता गठबन्धनले 7 प्रदेशमा अगुवा कार्यकर्ता सम्मिलित कार्यकर्ता भेला आयोजना गरेको बताउनुभयो। नयाँ संविधानमा संघीय नेपालका प्रदेशहरूको सीमाबारे छलफल भइरहँदा साबिकको महाकाली सेती अञ्चल अर्थात सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई नै एकीकृत प्रदेश बनाउनुपर्छ भन्ने माग त्यहाँका थारू बाहेकका समुदायले जोड़तोड़का साथ उठाएका थिए। सो मागलाई अखण्ड सुदूरपश्चिम नारा मार्फत अभिव्यक्त गरिएको थियो। सुदूरपश्चिम पहाड़का प्रभावशाली नेताहरूको बलमा त्यही अखण्ड सुदूरपश्चिमको भूभागलाई शुरूमा प्रदेश 7 बनाइयो, पछि प्रदेशसभाले नाम परिवर्तन गरेर सुदूरपश्चिम प्रदेश राखेको छ। बाहिरबाट हेर्दा अखण्ड देखिने सुदूरपश्चिमको राजनीति भित्री रूपमा भने खण्ड खण्ड नै छ। कैलाली र कञ्चनपुर जस्ता तराईका जिल्ला एकातर्फ थारू भर्सेस पहाड़ीको राजनीतिले तातेका छन्, अर्कोतर्फ पहाड़ी समुदाय पनि कर्णाली वारी पारी र पहाड़को एक जिल्ला भर्सेस अर्को जिल्ला प्रेरित राजनीतिबाट आक्रान्त छन्। यस्तो भेगीय राजनीतिको बढ़ी लाभ लिएर चुनावी परिणाम हात पार्न उम्मेद्वारहरूबीच रस्साकस्सी शुरू भएको हो। कञ्चनपुरमा रैथाने राणा थारूहरूका अतिरिक्त सुदूरपश्चिम पहाड़का 7 जिल्लाबाट बसाइसरेका बाहुन, क्षेत्री तथा पुनर्वासका क्रममा पूर्वी नेपालबाट ल्याइएका जनजाति समुदायको बसोबास छ। प्रतिनिधि सभामा 3 निर्वाचन क्षेत्र रहेको त्यहाँको मुख्य बजार महेन्द्रनगर क्षेत्र नम्बर 3 मा पर्छ। त्यहाँका बहुसंख्यक मतदाता बैतडी र डडेलधुरा मूल घर भएका खस समुदाय रहेका छन्। त्यसैले प्रतिस्पर्धा पनि उनीहरू बीच नै हुने देखिन्छ।
सुक्षेत्रमा एमालेकी निरूपाल र सत्तारूढ गठबन्धनको समर्थनमा नेपाली कंग्रेसका रमेश लेखक बीच प्रतिस्पर्धा हुँदैछ। एमाले र सत्ता गठबन्धन बीच मात्र होइन, डडेलधुरामा एमाले कार्यकर्ताहरूले पनि उत्तिकै प्रभाव जमाउने देखिएको छ। यस्तै अवस्था क्षेत्र नम्बर 1 र 2 मा पनि छ। कंग्रेसले क्षेत्र नम्बर 2 मा डडेलधुराका एनपी साउथलाई उठाएर बैतडी र डडेलधुराको सन्तुलन मिलाउन खोजेको छ। कञ्चनपुर क्षेत्र 2 र 3 मा मुख्य रूपमा बैतडी र डडेलधुरावासी रहेका छन्। राजनीति बाहेक व्यापार व्यवसायमा समेत प्राय बैतडी र दार्चुला एकै ठाउँमा उभिन्छन्। सुदूरपश्चिम विश्वविद्यालयका पूर्व डिन तथा राजनीति शास्त्रका सेवानिवृत्त प्राध्यापक टेकराज पन्त यस्तो भेगीय राजनीतिको सन्तुलन मिलाउनै पर्ने दबावमा दलहरू रहेको बताउनुहुन्छ। सत्ता गठबन्धनमा प्रतिनिधि सभाको 19 सीट पाएको एकीकृत समाजवादीले 7 क्षेत्रमा कंग्रेसका बागी उम्मेद्वार सामना गरिरहेको छ। स्थानीय निर्वाचनमा जनमत कमजोर रहेकाले एकीकृत समाजवादीका झण्डै आधा उम्मेद्वार बागीका कारण रेड जोनमा छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनाल उम्मेद्वार रहेको इलाम 1 मा कंग्रेसका पुराना नेता विक्रम पाण्डे बागी उठेका छन्। स्थानीय तह निर्वाचनमा वडाध्यक्ष उम्मेद्वारले पाएको मत अनुसार एकीकृत समाजवादी तेस्रो स्थानमा छ। पहिलो शक्तिको रूपमा रहेको एमालेको मत 26,233 छ भने कंग्रेसको 25,772, एकीकृत समाजवादीको 9,481, जसपाको 1,829, माओवादीको 1,235 र राप्रपाको 1,169 मत छ। प्रतिनिधि सभामा एमाले जिल्ला अध्यक्ष महेश बस्नेतलाई उठाएको छ। सत्ता गठबन्धनको मत करिब 10,000ले बढ़ी भए पनि स्थानीय निर्वाचनपछि इलाममा कंग्रेस र एकीकृत समाजवादी बीच सम्बन्ध राम्रो छैन। समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा उम्मेद्वार रहेको उदयपुर 2 मा पनि एमाले पहिलो शक्ति छ। स्थानीय निर्वाचनमा वडाध्यक्ष उम्मेद्वारले पाएको मत एमालेको 18,573, कंग्रेसको 11,344, माओवादीको 8,202, एकीकृत समाजवादीको 3,427 र जसपाको 1,434 छ। त्यहाँ कंग्रेसका पूर्व क्षेत्रीय सभापति रामकुमार राई बागी उम्मेद्वार उठेका छन्। स्थानीय तह निर्वाचनको अंक गणितीय लेखाजोखा गर्ने हो भने गुल्मी 2 मा पूर्व मन्त्री एवं पार्टी सचिव रामकुमारी झाँक्री रेड जोनमा देखिन्छन्। यो क्षेत्रमा स्थानीय तह निर्वाचनमा एकीकृत समाजवादीका वडाध्यक्ष उम्मेद्वारको मत 658 मात्र छ। पहिलो शक्ति एमालेको मत 31,253 छ। कंग्रेसको 29,821, माओवादीको 1,841 र राप्रपाको मत 101 छ। झाँक्रीका लागि कंग्रेसका पूर्व क्षेत्रीय सभापति दामोदर भूषाल चुनौती बनेका छन्। कास्की 2 मा पनि श्रीनाथ बराल विरूद्ध कंग्रेसका प्रभावशाली प्रोफाइल भएका महादेव गुरूङ बागी उठेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको सल्यानमा पार्टी उपमहासचिव प्रकाश ज्वाला विरूद्ध कंग्रेसका राजेन्द्र बहादुर शाह बागी उम्मेद्वार उठेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा 503 प्रकारको मतपत्र हुने भएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 क्षेत्रका फरक फरक मतपत्र हुनेछन्। समानुपातिकतर्फ प्रतिनिधि सभाको देशैभर एउटै र 7 प्रदेशका लागि 7 थरी मतपत्र हुनेछन्। राजनीतिक दलले 2074 को निर्वाचनमा समानुपातिकतर्फ पाएको मतका आधारमा मतपत्रमा चिन्हको क्रम राखिएको छ। प्रदेशको मतपत्रमा प्रदेशमा समानुपातिकमा प्राप्त मत संख्यालाई आधार बनाइएको छ। निर्वाचन आयोगले प्रदेश अनुसार फरक फरक मतपत्रको ढाँचा बनाई छापिरहेको छ। समानुपातिकका लागि 4 करोड़ मतपत्र छपाइसकिएको र प्रत्यक्षतर्फको मतपत्र छपाई जारी रहेको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेश सभाका लागि समानुपातिक मतपत्र उम्मेद्वारको बन्द सूची बुझाउने दलको मात्रै चिन्ह राखेर छापिएको छ भने अन्य प्रदेशको समानुपातिकतर्फको मतपत्र भने दल दर्ताका लागि निवेदन दिएको आधारमा छापिएको छ। भूषालका अनुसार मतपत्रको कागज सेतो हुनेछ, तर प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फ रातो र समानुपातिकतर्फ कालो रंगको चुनाव चिन्ह हुनेछ। आयोगका अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 61 वटा दलले भाग लिएका छन् भने समानुपातिकतर्फ 47 दलको सहभागिता रहेको छ। प्रदेशमा प्रत्यक्षतर्फ सबैभन्दा बढ़ी बागमतीमा 41 दलले भाग लिएका छन्। समानुपातिकमा सबैभन्दा बढ़ी मधेसमा 37 दल रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आचार संहिता पालनामा निर्वाचन आयोगले गरेको कडाईप्रति दलहरू रुष्ट छन्। चुनाव निष्पक्ष, भयरहित र स्वतन्त्र ढंगबाट सम्पन्न गर्न आचार संहिताको पूर्ण पालना जरूरी रहेको आएको बुझाइ छ। तर दल र तिनका उम्मेद्वार भने आयोग आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर जान थालेको भन्दै आक्रोश पोख्छन्। अस्ति कसले बाजा बजाए मलाई थाहा पनि छैन, बाजा कहाँबाट आयो, कसले ल्याएको हो, पञ्चे बाजा बजा भनेर स्पष्टीकरण सोध्यो निर्वाचन आयोगले। मैले लिखित स्पष्टीकरण दिएर आएँ, बाबा मेरो योजनामा होइन यो भने यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ। निर्वाचन आचार संहिताको विषयलाई लिएर आयोगले गरेको पछिल्लो काम कारबाही प्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको असन्तुष्टि हो। यो दाहाल मात्र होइन, अन्य दलका नेताहरू पनि आयोगले आचार संहिता पालनामा गरेको कडाईप्रति खुशी छैनन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि आयोगले आचार संहिताका नाममा गरेको कडाईप्रति असन्तुष्ट छ। स्थानीय तहको निर्वाचनमा खर्चको विवरण नबुझाउने उम्मेद्वारको समानुपातिक तर्फको उम्मेद्वारी खारेज गर्ने आयोगको पछिल्लो निर्णयप्रति एमाले नेता कृष्ण भक्त पोखरेलले आक्रोश व्यक्त गरे। एउटा जुम्लाको महिला, कुनै दलित महिला सदस्य उठ्नु भएको छ, उहाँको सबै घरखेत बेच्दा पनि पुग्दैन। अर्को एउटा चेपाङ दाजु जहाँ उठ्नु भएको छ, अर्को एउटा हुम्लाको एउटा जो बाहुन छेत्री जो उठ्या छ, ऊ गरिब छ, उसको सम्पूर्ण झिटी बेच्दा पनि पुग्दैन। त्यसकारण निर्वाचन आयोगले विवेक प्रयोग गरेन। जरिवाना भन्ने त 10, 20, 50 रुपियाँ पो हुन्छ त। 3-3 लाख रुपियाँ जरिवाना गाउँमा उठेको एउटा सर्वसाधारण नागरिकलाई गर्ने कुरा बेठिक हो। आज 90% चाहिँ बुझाएको छैन अनि सबलाई पैसा वसुलेर राज्य धनी बन्ने जस्तो गरेर यो जीप व्यवहार भएको छ। यो चाहिँ फेरि म सन्तुष्ट छैन। सत्ताको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले निर्वाचन आचार संहिता व्यवहारिक नभएको तर्क गर्दै आएको छ। आयोगले आचार संहिताका नाममा दल र तिनका उम्मेद्वारमाथि भय सृजना गरेको भन्छन् प्रवक्ता प्रकाश शरण महत। आचार संहिता धेरै अब रेस्ट्रिक्टिभ छ। धेरै कुराहरू चाहिँ जसरी हाम्रो चाहिँ प्रचार अभियान अगाडि बढ्थ्यो त्यसमा चाहिँ कतिपय सीमाहरू चाहिँ तोकिएका छन्, कतिपय त्यसका व्यवस्थाहरू चाहिँ यथार्थ फरक र व्यवहारिक छैनन्। यसअघि निर्वाचन आयोगले स्थापना गरेको सूचना केन्द्रका विरुद्धमा आवाज नउठेका होइनन्। आयोगले सेना, सशस्त्र प्रहरी, अनुसन्धान अधिकृत र साइबर ब्यूरोका अधिकारीहरू सहित निर्माण गरेको केन्द्रले नागरिकको सूचना पाउने अधिकारमाथि कुठाराघात र नागरिकको स्वतन्त्रतामाथि निगरानी बढ़ाउने भन्दै सरकारवालाले विरोध जनाएका थिए। पछिल्लो समय आयोगले निजामती कर्मचारी, जनप्रतिनिधि, गैर सरकारी संस्थामा आबद्ध व्यक्ति, शिक्षक, पत्रकार लगायतमाथि थप निगरानी बढ़ाएको छ, जस अन्तर्गत सामाजिक सञ्जालमा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि समर्थन वा आलोचना सहित प्रचार प्रसारका सामग्री पोस्ट शेयर गर्न, उम्मेद्वारको समर्थनमा भोट माग्नका लागि जनप्रतिनिधि लगायत निजामती सेवामा आबद्ध व्यक्तिलाई बन्देज लगाएको छ। आयोगको यस किसिमको गतिविधि प्रति तीव्र असन्तुष्टि बढ़िरहेका बेला निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउने नाममा सोमबार पुनः उम्मेद्वारको मनोनयन खारेजसम्मका कठोर निर्णयमा पुग्ने आयोगले चेतावनी दिएको छ। आयोगले मतदानको 19 दिन अघिसम्म राजनीतिक दल र उम्मेद्वारहरूले कोड सभा र आम सभा गर्न नपाउने उर्दी जारी गर्दै उल्लंघन गरे उम्मेद्वारको मनोनयन खारेजसम्मका कठोर निर्णयमा पुग्ने चेतावनी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारी निर्वाचन प्रसार गर्दाखेरि यो आचार संहितालाई उल्लंघन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारबाही गर्नुपर्छ। त्यो कारबाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुन सक्छ भनेर यहाँहरूले सोध्नु होला। उहाँहरूको मनोनयन पत्र खारेज पनि हुन सक्छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नजिकिएसँगै आचार संहिता कार्यान्वयनको विषयमा आयोग कठोर हुनुलाई कतिपयले निर्वाचनलाई अनुशासित, भयरहित, मर्यादित बनाउन चालेको कदमको रूपमा व्याख्या गरेका छन्। कतिपयले भने आयोगले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर जान खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आचार संहिता निर्वाचन आयोगले लागू गर्नु नै नपर्ने विषय भएको बताउँछन्। प्रत्येक नागरिक तथा समाजले आफ्नो कर्तव्य बिर्सने तथा नियमनकारी पक्षले आफ्नो क्षेत्राधिकार बिर्सिदा यस्तो स्थितिको सृजना हुन पुगेको उनको तर्क छ। आचार संहिता निर्वाचन आयोगले बनाएर लागू गर्नुपर्ने विषय पनि होइन। अब हामी चाहिँ के गर्न थाल्यौं भने कुनै पनि रुल रेगुलेसन नमान्ने अनि सीमा भन्दा बाहिर गएर चाहिँ सबै काम गर्ने। एकातर्फ अब सबै उम्मेद्वार भनौँ न, उम्मेद्वार दल सबैले चाहिँ हामी सबैले चाहिँ यतापट्टिको सीमा नाग्ने अनि आयोगले चाहिँ नियमन निकायले चाहिँ नियम कडा बनाउने तर कार्यान्वयन गर्नलाई चाहिँ गाह्रो हुने। त्यो एउटा यसलाई कन्ट्राडिक्टरी भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। विकसित
विकसित र समुन्नत लोकतन्त्रमा निर्वाचन आयोगले दण्डनीय भूमिका निर्वाह गर्नु पर्दैन। लोकतान्त्रिक व्यवस्था लागू भएका देशहरूमा अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने ती मुलुकमा न त निर्वाचन आचार संहिता बनाइन्छ न त त्यो आवश्यक नै पर्छ। कयौं देशमा त निर्वाचनका लागि सुरक्षा निकाय खटाउनु पर्ने दरकार नै पर्दैन। प्रत्येक स्थानीय तहका पूर्व कर्मचारी, समाजसेवी लगायतका व्यक्तिबाटै निर्वाचन सम्पन्न गराइन्छ। तर नेपालको सन्दर्भमा केन्द्रबाट कर्मचारी र सुरक्षाकर्मी खटाइदा पनि निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन हम्मे हुने प्रति विज्ञले चिन्ता व्यक्त गरेका छन्। यता राजनीतिक विश्लेषक मुमराम खनाल आयोगको पछिल्लो कदम मुलुकमा राजनीतिक दलको स्वेच्छाचारिता, अहमताप्रति जायज तथा सकारात्मक रहेको तर्क गर्छन्। निर्वाचन आयोगले जुन खालको चाहिँ गतिविधिहरू गरेछ उसको आफ्नो चाहिँ कार्यक्षेत्र भन्दा बाहिर गएको होइन कि, बरु यो बेलामा चाहिँ निर्वाचन आयोग चाहिँ बढी शक्तिशाली हुने हुनाले उसले गरेका काम कारबाहीप्रति राजनीतिक दलहरूको चित्त नबुझेको। नागरिकले आफ्नो कर्तव्य तथा जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गरे चुनावमा मात्रै होइन अरू बेला पनि न दण्डको आवश्यकता पर्छ न त निगरानी र नियमनका लागि अन्य निकाय नै। यो राम राज्यको कल्पना जस्तै हो नेपालको हकमा। त्यसमाथि पनि आचार संहिता भनेको आफैले आफ्नै लागि निर्माण गरेको सो अनुशासनको एउटा विधि मात्रै हो। आफू अनुशासनमा नबस्ने तर अरूले अनुशासन पालना गरोस् भनेर चाहना राख्नु पनि जायज होइन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको खर्च विवरण समयमै नबुझाएर कार्यवाही सूचीमा परेका नेताहरूले जरिवाना नबुझाए समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट नाम हटाउने चेतावनी दिएको छ। आयोगका अनुसार स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएका र कानून बमोजिम समयमै खर्चको विवरण नबुझाएका 439 जना नेताहरू आसन्न निर्वाचनको समानुपातिक बन्द सूचीमा परेका छन्। तर स्थानीय तह चुनावमा कानून बमोजिम तोकिएको जरिवाना नतिरे उनीहरूले उम्मेद्वार बन्न नपाउने र कानून बमोजिम समानुपातिक बन्द सूचीबाट नाम हटाउने चेतावनी आयोगले दिएको हो। स्वास्थ्य बीमा कार्यक्रम लागू भए यता 6 वर्षमा झण्डै 66 करोड़ रूपियाँ भुक्तानी अस्वीकृत भएको छ। 2078 असार मसान्तसम्म 1,75,632 वटा बीमा दावीको 65 करोड़ 97,74,000 रूपियाँ भुक्तानी स्वास्थ्य बीमा बोर्डले अस्वीकृत गरेको हो। बोर्डबाट कार्यक्रम लागू गर्न अनुमति लिएका बीमा प्रदायक स्वास्थ्य संस्थाको संख्या 400 भन्दा बढ़ी छ। एकपटक बीमा दावी अस्वीकृत भइसकेपछि अस्पतालहरूले फेरि दावी गर्न मिल्दैन। बोर्डका प्रवक्ता शम्भु गेवालीले कतिपय अस्पतालले नजानेर र कतिपयले नियतवश फाइदा लिने उद्देश्यले अस्वाभाविक दावी गर्ने गरेको बताउनुभयो। विश्व व्यापार संगठन WTO ले नेपालका शैक्षिक संस्थाहरूको क्षमता अभिवृद्धिमा सघाउने भएको छ। यसका लागि नेपालमा काठमाडौँ विश्वविद्यालय स्कूल अफ म्यानेजमेन्टमा कुसुम WTO चेयर प्रोग्राम WCP शुरू गरिएको छ। ललितपुरमा हिजो आयोजित एक कार्यक्रममा मुख्य सचिव शंकरदास बैरागीले कुसुममा WTO चेयर उद्घाटन गर्नुभयो। विश्व व्यापार संगठनका सदस्यहरूको बहुपक्षीय व्यापार प्रणालीमा पूर्ण सहभागितालाई सहज बनाउने लक्ष्यका लागि WTO चेयर प्रोग्राम WCP ले विकासोन्मुख राष्ट्रहरूका शैक्षिक संस्थालाई वित्तीय तथा प्राविधिक सहायता उपलब्ध गराउँछ। यसका लागि ती मुलुकले अन्तर्राष्ट्रिय व्यापार कानून र अर्थशास्त्रको ज्ञान बढ़ाउने उद्देश्य लिएको हुन्छ। यस्तो कार्यक्रम नेपालमा ल्याउनु गर्वको विषय भएको WCP नेपालका सहअध्यक्ष तथा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार अच्युत वाग्लेले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले संसदीय समितिको निर्देशन अवज्ञा गर्दै निर्वाचनको संघारमा विभिन्न व्यापारिक लाइसेन्स वितरण प्रक्रिया थालेको छ। संघीय संसद अन्तर्गतको अर्थ समितिले गत भदौ 31 मा अर्थ मन्त्रालय, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई पत्र लेखेर स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स वितरण गर्नुको औचित्यबारे जानकारी माग्दै पत्र लेखेको थियो। पत्रमा एक साताभित्र जवाफ दिन निर्देशन दिए पनि हालसम्म ती निकायबाट पत्र प्राप्त नभएको अर्थ समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूस र युक्रेन बीचको युद्ध चर्किँदै जाँदा दुवै देशका कम्तीमा 40 लाख बालबालिका गरीबीको रेखामुनि धकेलिएको राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघीय निकाय युनिसेफको युरोप र मध्य एसियाका क्षेत्रीय निर्देशक अफसान खानले युद्धका कारण ती देशमा बालबालिकाको स्थिति निकै भयावह बन्दै गएको समेत बताएका
हुन्। 22 देशमा युनिसेफले गरेको अध्ययन प्रतिवेदनले युक्रेनमा रूसी आक्रमणका कारण आर्थिक संकट झनै गहिरिँदै गएको उल्लेख गरेको छ। युद्धका कारण उत्पन्न आर्थिक संकटको सबैभन्दा ठूलो बोझ बालबालिकामाथि पर्ने गरेको युनिसेफले उल्लेख गरेको छ। अब खेल प्रसंग 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको चौथो दिनसम्म विभागीय टोली त्रिभुवन आर्मी क्लबको वर्चस्व कायमै छ। पद तालिकामा आर्मी 38 स्वर्ण 27 रजत र 21 काँस्य सहित कुल 86 पदकमा शीर्ष स्थानमा छ। एपीएफ 12 स्वर्ण 16 रजत र 22 काँस्य जित्दै दोस्रो स्थानमा रहँदा पुलिस 11 स्वर्ण 7 रजत र 17 काँस्य सहित 35 पदक जितेर तेस्रो स्थानमा छ। प्रदेशहरूमा बागमती प्रदेशले 10 स्वर्ण 16 रजत र 10 काँस्य हात पारेको छ। महिला 100 मिटर हर्डल्समा आर्मीकी जयरानी थारूले व्यक्तिगत दोस्रो स्वर्ण जितेकी छिन्। जयरानीले 15.69 सेकेण्डमा दूरी पार गर्दै स्वर्ण हात पारिन्। आर्मीकी निर्मला थापाले रजत तथा एपीएफकी भगीरथी थारूले काँस्य जितेकी छिन्। पुरूष 110 मिटर हर्डल्सको स्वर्ण आर्मीका धावक जीवन चौधरीले जित्दा पुलिसका चन्द्रदेव जोशीले रजत तथा आर्मीका रामप्रसाद थारूले काँस्य हात पारे। स्क्वासको पुरूष एकलतर्फ गण्डकीका अमृत थापा मगरले स्वर्ण जितेका छन्। बागमती प्रदेशका अरहान्त केशर सिंहमाथि 3-2 को जित निकाल्दै अमृत राष्ट्रिय खेलकुदमा लगातार 3 संस्करणमा स्वर्ण जित्न सफल भएका हुन्। यस विधामा अरहान्तले रजत तथा बागमतीका अमीर ब्लोन र गण्डकीका दीपक थापाले काँस्य जिते। नेपाल पुलिस क्लबले भारोत्तोलनमा अर्को स्वर्ण थपेको छ। पुलिसकी टीकामाया गुरूङले स्वर्ण जितेसँगै पुलिसले जितेको स्वर्णको संख्या 4 पुग्यो। यस्तै नेपाल आर्मीले 1 स्वर्ण जितेको छ। टीकामायाले स्न्याचमा 60 र क्लिन एण्ड जर्कमा 80 गरी कुल 140 केजी भार वहन गर्दै स्वर्ण जिते। यस्तै आर्मीकी प्रभा थारूले रजत तथा लुम्बिनी प्रदेशकी कृष्ण कला विष्टले काँस्य जितिन्। एथलेटिक्स अन्तर्गत डिस्कस थ्रो इभेन्टको पुरूषतर्फ आर्मीका चित्रबहादुर वलीले स्वर्ण जितेका छन्। वलीले 38.48 मिटर थ्रो गर्दै स्वर्ण जितेका हुन्। यस्तै पुलिसका पुष्कर खड्काले रजत र सुदूरपश्चिमका हेमन्त पालले काँस्य पदक जिते। महिलातर्फ लुम्बिनीका संगीता अधिकारीले स्वर्ण जित्दा एपीएफकी जित कुमारी महत्वले रजत र आर्मीकी मिलन बुढा मगरले काँस्य जितिन्। कर्णाली प्रदेशका दुर्गा बहादुर बुढाले पुरूष 3000 मिटर स्टिपल चेजमा स्वर्ण जितेका छन्। दुर्गाको जितसँगै कर्णालीले नवौं राष्ट्रिय खेलकुदमा स्वर्णको खाता खोलेको छ। पोखरा रंगशालामा भएको स्पर्धामा दुर्गाले निर्धारित दूरी 8 मिनट 55.19 सेकेण्डमा पूरा गरे। यस्तै एपीएफका अजित कुमार यादवले रजत तथा आर्मीका सुभाष कार्कीले काँस्य जिते। उता आईटीएफ तेक्वान्डोमा स्पाइरिङ खेलमा गण्डकी प्रदेशले स्वर्ण जितेको छ। फाइनलमा कर्णालीका मिलन धामीलाई हराउँदै गण्डकीका खगेन्द्र घरती मगरले स्वर्ण हात पारे। प्याटर्न खेलका 11 पदकमा 1 स्वर्ण मात्र ल्याएको गण्डकीले स्पाइरिङको पहिलो खेल जित्न सफल भएको हो। यसअघि भएका प्याटर्न खेलतर्फ भने आर्मीले 7 स्वर्ण जित्दा बागमतीले 3 र गण्डकीले 1 स्वर्ण जितेको थियो। अब गण्डकीको 2 स्वर्ण भएको छ। टेबल टेनिसको टीम इभेन्ट्समा विभागीय टोली नेपाल पुलिस क्लबले वर्चस्व जमाएका छन्। आजसम्म 5 इभेन्टमा पदकको छिनोफानो हुँदा पुलिसले पुरूष टीम, महिला टीम, पुरूष डबल्स र मिक्स डबल्स गरी 4 इभेन्टमा स्वर्ण जित्न सफल भएका हुन्। 1 स्वर्ण एपीएफले जितेको छ। यस्तै महिला क्रिकेट प्रतियोगिताको फाइनलमा 2 विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल भोलि हुनेछ। आज पोखरा रंगशालामा भएका सेमी फाइनल खेलमा पुलिसले बागमती प्रदेशलाई 36 रनले हराउँदा एपीएफले लुम्बिनी प्रदेशलाई 67 रनले पराजित गर्यो। महिला भलिबलतर्फ विभागीय टोली एपीएफ सेमी फाइनल प्रवेश गरेको छ। म्याग्दीको बेनीमा भएको पहिलो क्वार्टर फाइनलमा लुम्बिनी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। अब मौसम। मुलुकको पश्चिमी क्षेत्रमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको पहाड़ी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले उल्लेख गरेको छ। सूर्योदय केही बेर अघि 6:06 भयो भने सूर्यास्त भरे साँझ 5:33 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार।